नमस्कार, मेरो नाम चाहिँ आचल खरेल। म स्पर्श कलेक्सन सेन्टरमा अहिले काम गर्दै आएकी हुँ। स्पर्श कलेक्सन सेन्टरमा चाहिँ हजुरले रेन्टमा लुगाहरू पाउन सक्नुहुन्छ। अहिले यो साडी देख्न सक्नुहुन्छ। यो चाहिँ 1500 को साडी लाँदाखेरि तपाईँले फुल रेट दिएर जानुपर्ने हुन्छ। 3 दिनसम्ममा फिर्ता ल्याउँदाखेरि हजुरले 400 रुपियाँ तिरेर भाडा दिनुपर्ने हुन्छ। यदि त्योभन्दा धेरै दिन लाग्यो भने हजुरले दिनअनुसारको 100 रुपियाँ थप्नुपर्ने हुन्छ। त्यसै गरी यो गाउन वान पिसको रेट 750, हजुरले यति दिएर जानुपर्ने हुन्छ। 3 दिनमा फिर्ता लिएर आउँदाखेरि 300 रुपियाँ दिएर जानुपर्ने हुन्छ। 3 दिन हाम्रो 3 दिन हुन्छ, त्योभन्दा धेरै बढ्यो भने रेट बढ्ने हो त्यही अनुसारकोले। ब्लाउजको पनि हजुरले दिँदाखेरि सुरुमा 1000 रुपियाँ दिनुपर्ने हुन्छ। 3 दिनमा फिर्ता ल्याउँदाखेरि 300 रुपियाँ तिरेर जानुपर्ने हुन्छ। यस्तै खालको हामीसँग अरू साडीहरू पनि छन्, यिनीहरूको रेट उस्तै नै हो। अनि हामीसँग यो साडी छ, यो चाहिँ 1800 रुपियाँ दिएर जानुपर्ने हुन्छ हजुरले। भाडा 3 दिनको भाडा यसको 600 रुपियाँ हो। 3 अनुसारको भाडा बढ्दै जान्छ, त्यसै गरेर यता पनि छन्। हजुर यो भाइरल साडी हजुरको यो 1500 रुपियाँमा आउने हो। हजुरको 3 दिनको भाडा 400 रुपियाँ लाग्छ। दिनअनुसार भाडा बढ्दै जाने हो। र अब हामीले साडीहरू लगेर यदि आउने खेरमा अब तपाईँहरूलाई ल्याएर जिम्मा दिने खेरमा चाहिँ साडी अलिकति च्यात्यो कतै उद्रियो भने चाहिँ के हुन्छ? हामीले पैसै दिनुपर्ने हुन्छ कि तपाईँहरूले साडी त्यसै राख्नुहुन्छ के हुन्छ? होइन, यदि हामीले साडी बिग्रियो हामीले दिँदाखेरि राम्रो दिएको हुन्छौँ, हजुरले हेरेर लान सक्नुहुन्छ। यदि हामीले फिर्ता लिँदाखेरि साडी च्यात्तिएको छ, ओरेको छ, दागहरू नजाने बसेको छ भने हामी फिर्ता लिँदैनौँ। त्यो हामी सुरुमै भनेर दिन्छौँ। त्यस्तो गर्न मिल्दैन। यदि सकुशल साडी आएको छ भने हामी भाडाको रेट काटेर बाँकी पैसा हजुरलाई फिर्ता दिन्छौँ। यो वान पिस हजुरले देख्न सक्नुहुन्छ। यो वान पिसको रेट चाहिँ 750। हजुरले 3 दिनमा फिर्ता गरेर ल्याउँदाखेरि 300 रुपियाँ तिरेर जानुपर्ने हुन्छ। यसै यो दिन बढ्दै गयो भने हजुरले फिर्ता 3 दिनमा ल्याउनु भएन, 4 दिन 5 दिन भयो भने त्यही अनुसारको रेट बढ्दै जाने हो। कति बढ्छ? एक दिन 3 दिनको लागि लगेको लुगा हामीले 4 दिन 5 दिन पुर्यायौँ भने चाहिँ कति जति बढ्छ? 3 दिनमा हजुरले 300 रुपियाँ तिरेर जानुपर्ने हुन्छ भाडाको। यदि 1 दिन 2 दिन बढ्यो भने दिनअनुसार 100 रुपियाँको रेट बढ्छ। 100 रुपियाँ बढ्दै जान्छ दिनअनुसारले। हजुरले कति दिन लानुहुन्छ त्यही अनुसारको हुन्छ। यो लुगा हामी जस्तो सबैले लाउन मिल्ने हो। अग्लोलाई पनि त्यति धेरै छोटो नहुने स्ट्रेचिङवाला हो। यो स्ट्रेचिङ पनि हुन्छ, मोटोले पनि लाउन मिल्ने हुन्छ। हाम्रो पसलको लोकेसन चाहिँ सिटी सेन्टर छेउमा देवी कलेज जाने बाटोमा रहेको छ। बाटोको भित्र छिरेपछि अलिकति साइडमा छ। यहाँनिर चाहिँ तपाईँहरूलाई हाम्रोमा 300 रुपियाँ चार्जदेखि लिएर 800 रुपियाँ चार्जसम्मको पाइन्छ लुगाहरू। त्योभन्दा बढीको चाहिँ अहिले हामीले राखेको छैनौँ। अहिले हाम्रोमा लेडिज लुगा मात्रै पाइन्छ। हाम्रोमा भाडा मात्रै नभएर कुर्तीहरू, पेटिकोटहरू बेच्न पनि राखेको छ। हजुर किन्न आउनुहुन्छ भने किन्न पनि पाइन्छ, भाडा मात्रै पनि लिन आउनुहुन्छ भने भाडामा लिन मात्रै पनि पाइन्छ। यो चाहिँ हामीले बेच्न राखेको कुर्ती हो। अहिले साउन महिना चलिरहेको, अब आउन आँटेको छ। हजुरलाई यदि आवश्यक छ, चाहिन्छ भने हजुर लिन पनि आउन सक्नुहुन्छ। कुर्तीहरू बेच्न पनि राखेको छौँ हामीले। हामीले यो दोकान भर्खर नयाँ खोलेको हौँ, वैशाखदेखि। अहिले नयाँ चलिरहेको छ। 1-2 जना हेर्न आउने ओर्ने लाने ओर्ने भइरहेको छ। यदि हजुरलाई इच्छा छ, आवश्यक छ भने हजुर पनि आउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि छ, स्पर्श कलेक्सन। हजुरले त्यहाँबाट बुझ्न पनि सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ, हामी रिप्लाई दिन्छौँ। हामीले अहिले लेडिजको ड्रेसहरू मात्रै भाडमा राखेको छौँ। त्यसमा चाहिँ हामीले साडी, कुर्ती, पेटिकोट, वान पिस, ब्लाउज अनि इयरिङहरू राखेको छौँ। अहिले हजुरलाई आवश्यक भए लिन आउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ अहिले सबै नयाँ लुगा मात्रै आएको छ। पुरानो लुगा लगाएर राखेको लुगा छैन, अहिले नयाँ मात्रै छ। हजुरलाई यदि त्यस्तो पुरानो लुगा लाएको ओरेको राखेको छ जस्तो लाग्छ भने त्यस्तो छैन अहिले हाम्रोमा। लगाएपछि पनि हामीले पुरै धोएर सरसफाइ गरेर मात्रै राखेको हुन्छौँ। त्यस्तो लगाएर त्यतिकै छोडेर राख्दैनौँ। हामीले लुगा सरसफाइ गरेर राखेको हुन्छौँ। त्यस्तो फोहोर छ, यस्तो उस्तो छ भनेर छ्या भन्ने खालको चाहिँ छैन हाम्रोमा अहिले।